अनि के हामी यस्तै मरेर बसिराख्ने? उनीहरू चाहिँ अरबौं रुपैयाँ चाहिँ लुटेर दैनिक चाहिँ भ्रष्टाचार गरेर सारा अलिकति रहेको पनि हाम्रो पैसाहरू त्यो पनि लुटेर चाहिँ केही बाँकी राखेका छैनन्। अब कोरोना टेस्ट गराऊ भनेका छन्, अनि एकचोटि टेस्ट गराएर हुन्छ फेरि, अनि एकचोटिमा पोजिटिभ आयो भने के गर्ने? फेरि अर्कोचोटि पनि पोजिटिभ आयो भने के गर्ने? आतङ्कवाद हो कि अब यो चाहिँ महामारी हो? यसलाई महामारी भन्छ। उनीहरूले डराउनु पर्ने, कोरोनासँग डराउनु पर्ने केही पनि कारण छैन। राज्यले जबरजस्ती मारिरहेको छ, यसको विरुद्धमा त हामीले प्रतिकारमा उत्रिनुपर्छ। एउटा मात्र भाइरस छ र डिटेक्ट गर्नलाई, अनि कोरोनाले मार्यो भनेर प्रुभ गर्न सक्छ कसैले? त्यो मृत्यु भएको मान्छेको बडीमा त हजारौं त्यहाँनिर जहाँनिर तिनीहरूले जुन स्वाब गरे त्यही स्वाबमा त हजारौं अरू भाइरसहरू छन्। अनि त्यो कोरोनाले मारेको हो। करोडौं मान्छे मर्ने यो चाहिँ वातावरण क्रिएट गरेको छैन। घरभित्र थुनेर हामीलाई हिँड्नै नदिएर, खानै नदिएर, अनि हामी बाँच्ने हो यसले। यस बकाइदासँग छ। यो बुक नै मैले चाहिँ त्यहीँबाट चाहिँ लिएको हुँ। उहाँसँग फिजिकल्ली 2 चोटि मेरो भेट भएको छ। अर्को इन्टरनेसनल कन्फरेन्स थियो। भाइरस र ब्याक्टेरिया भनेको त यो धरतीमा मान्छे आउनुभन्दा अगाडि आएको हो नि त। मान्छेहरू सम्पूर्ण यो धरतीबाट समाप्त भइसकेपछि भाइरस र ब्याक्टेरिया यहाँ चाहिँ रहन्छ। कहिले मरिसक्थे? कुकुरहरू खोइ मरेको। यो भाइरस त फेरि जनावरबाटै सर्ने भनेको होइन। खोइ त एउटा जनावर मरेको छ। 35 वर्षसम्म अनवरत रूपमा चाहिँ मान्छेलाई एचआईबाट एड्स हुन्छ भन्दै 4 करोड मान्छेको हत्या भयो। यो डाक्टर विश्वरूप राय चौधरीले यो बुक 2018 मा लन्च गरे दिल्लीको गाजियाबादमा। विश्वरूप राय चौधरीको अहिले अन्तर्वार्ताहरू पनि आइरहेको छ। यस डाक्टर विश्वरूप राय चौधरी। अब उनले चाहिँ यहाँ के भनेको छन् भने एचआईभी इज द ग्रेटेस्ट लाई अफ 21st सेन्चुरी, 21औं शताब्दीको सबैभन्दा ठुलो झुट भनेर चाहिँ यो किताब चाहिँ उनले लन्च गरे। मास्क अब जसले चाहिँ आफूलाई मृत्युको मुक्तिर धकेल्ने हो उनीहरूले लगाउने हो। अब त्यही गर्नको लागि पो राज्यले हामीलाई लगाउन लगाएको, बाध्य गराएको। उनीहरूलाई छिटो बिरामी बनाउनु पर्ने छ, छिटो टेरर गराउनु पर्ने छ। अब अरबौं रुपियाँको उनीहरूलाई भ्रष्टाचार गर्नुपर्ने छ। एकै बिरामीको करोडौं रुपियाँको बिल बनाउनु पर्ने छ। 4 महिनादेखि 5 महिनादेखि थुनेर राखिराखेका छन्, कामै गर्न दिइराखेका छैनन्। मान्छेहरू आत्महत्या गरेर मरिराखेका छन्। अब 3000 भन्दा बढीले आत्महत्या गरेको रिकर्डेड कुरा छ। 5000 भन्दा बढीले आत्महत्या गरेको। अनि मान्छे गभर्मेन्टले मारेको हो कि कोरोनाले मारेको हो? राज्यले मारेको हो कि कोरोनाले मारेको? यस्तो वयार्थ, यस्तो फ्रड कुरा गर्ने, यस्तो घाम जस्तो छर्लङ्ग चाहिँ देखिसकेपछि मान्छेलाई छोप्दै मारिराखेको छ। मान्छेलाई जबरजस्ती तँलाई कोरोना लाग्यो भनेर चाहिँ आतङ्कित गरेर मारिरहेको छ। अनि त्यहाँबाट कहिले मरेको, के रोगले मरेको, त्यसलाई पनि कोरोनाबाट मरेको भनिरहेको छ। भनेपछि उनी त जस्तो नाम छ त्यस्तै चाहिँ उनको काम छ। नाम पनि विश्वरूप, काम पनि त्यस्तै गरेका छन्। उनको कसरी त्यस्तो चाहिँ नाम अनुसारको के काम गरे त भन्दा उनी 4 वर्षको उमेरमा उनको चाहिँ मुटुमा प्वाल परेको रहेछ। अब मुटुमा प्वाल परे गएपछि कस्तो हुन्छ त? कति टेरर हुनुपर्छ? डाक्टर कहाँ गएपछि के भन्छन्? अब त्यहाँ त हिँड्नु पनि भएन, अलिकति हिँड्दै पनि मर्न सक्छ त्यहाँ। अब त्यस्तो कुराहरू आइसकेपछि तुरुन्त उसलाई सर्जरी गर्नुपर्ने भयो। तर अब कोही उनको त्यस्तै मान्छेहरू थिए जो यो नलेज थियो होला, जुन आज उनले त्यहाँ त्यसैको एडभोकेसी गरिरहेका थिए। तर उनले त्यहाँ त्यो अपरेसन गर्न छोडेर, उनले कुनै चाहिँ त्यसको लागि मेडिसिन प्रयोग गर्न छोडेर आफ्नो चाहिँ एक्सर्साइजहरू, कुनै योगासनहरू गर्नुभयो होला। गर्दा गर्दा उनले चाहिँ You are watching latest Nepal. डाक्टर साहब नमस्कार। नमस्ते हजुर, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। दर्शकबिन तपाईले स्क्रिनमा देखिसक्नु भएको छ अहिलेका चिर परिचित अनुहार डाक्टर पूर्णा शाही हुनुहुन्छ। हामी उहाँसँग पछिल्लो समयको जल्दो बल्दो विषयवस्तुमा कुराकानी गर्छौँ। डाक्टर साहब, अब हामी तपाईँकोमा आयौँ, यो तपाईँको निवासमा। न त तपाईँले सेनिटाइजर नै राख्नु भएको छ, न चाहिँ मास्क नै प्रयोग गर्नुभएको छ। के हो यो खास? के कोरोनासँग कति पनि डर लाग्दैन तपाईँलाई? कोरोनाले के गरेको छ र डराउनलाई? त अचम्मको कुरा गर्नुहुन्छ। यहाँ त मान्छे मरिरहेका छन् नि। अनि मान्छे गभर्मेन्टले मारेको हो कि कोरोनाले मारेको हो? राज्यले मारेको हो कि कोरोनाले मारेको हो? यस्तो वयार्थ, यस्तो फ्रड कुरा गर्ने, यस्तो घाम जस्तो छर्लङ्ग चाहिँ देखिसकेपछि मान्छेलाई छोप्दै मारिराखेको छ। मान्छेलाई जबरजस्ती तँलाई कोरोना लाग्यो भनेर चाहिँ आतङ्कित गरेर मारिरहेको छ। अनि त्यहाँबाट कहिले मरेको, के रोगले मरेको, त्यसलाई पनि कोरोनाबाट मरेको भनिरहेको छ। यस्तो कुरा यो त सबै क्लियर भइसक्यो नि। विश्वभरि यसको विरुद्धमा आन्दोलन चलिरहेको छ। नेपालमा पनि हिजो चाहिँ त्यति बुझेका थिएनन्। अहिले त सम्पूर्ण जनताहरू जागिसकेका छन्। हिजो त कतातिर त अब लकडाउन तोडेर निस्किने भनेर चाहिँ जुलुस निकालिराखेका। जनता त घरभित्रै छन् नि, अहिले भोकै भए पनि घरभित्रै बसेका छन्। बाध्यता छ नि त, बाहिर निस्केपछि मारिहाल्छन्। अनि यही हो हामीलाई ट्रेन गरेको, यही हो त कोरोनाले चाहिँ हामीलाई मारेको।
4 महिनादेखि 5 महिनादेखि थुनेर राखिराखेका छन्, कामै गर्न दिइराखेका छैनन्। मान्छेहरू आत्महत्या गरेर मरिराखेका छन्। अब 3000 भन्दा बढीले आत्महत्या गरेको रिकर्डेड कुरा छ। 5000 भन्दा बढीले आत्महत्या गरेको, लाखौँ मान्छेहरू त अब त मेरै पनि मर्ने बेला आइसक्यो। अब 1-2 महिना यसरी म कसरी बाँच्न सक्छु? अहिलेसम्म त यताउता मागेर मैले त खाइराखेको छु। अनि कहाँबाट कसरी खाने? अब गरिब मान्छेहरूले कहाँबाट खाने? मिडल क्लासले कसरी खाने? भएको पैसा पनि गभर्मेन्टले लुटेर लैसियो, केही पनि बाँकी रहेको छैन। अब घर जसका चाहिँ अब बनेका छन् करोडौँ रुपियाँ ऋण लगाएर, ब्याज कहाँबाट तिर्ने, इन्स्टलमेन्ट कहाँबाट तिर्ने? आत्महत्या गर्ने बाहेक अरू केही पनि उपायहरू छैन। अब यस्तो आतङ्कवादलाई अनि त्यहाँबाट के कोरोनाले के गरेछ चाहिँ हामीलाई चाहिँ हामीले मर्ने? कहिले मारेको छ र कोरोनाले? कोही एकजना मरेको छ र आजसम्म विश्वमै कोही एकजना मरेको छैन। यो त झुट फ्रड कुराहरू गरेर हुन्छ। यहाँले विश्वमै मरेको छैन पनि भन्नुभयो। म त्यतातर्फ आउँला। विश्वले चाहिँ सेनिटाइजर र मास्क प्रयोग गर्नुपर्छ पनि भनिरहेको छ। यो सेनिटाइजर र मास्कको बारेमा थोरै बताइदिनुहोस् अनि म फेरि त्यतातर्फ लाग्छु। मास्कबाट त बुझ्नुपर्ने त सामान्य कुरा हो, त्यसको लागि त कुनै विज्ञ पनि हुनु परेन। मास्कले के गर्छ त भन्दा मास्क लगाउने नाकमा हो। नाकले के गर्ने हो? सास लिने हो। हाम्रो मृत्यु भनेको कसरी चाहिँ हाम्रो चाहिँ डिक्लेयर हुन्छ? जुन बेला हाम्रो सास बन्द हुन्छ। ओके, सास हाम्रो चलुन्जेलसम्म हामी जीवित भन्ने कुरा रहन्छ। अनि जसले हामीलाई जीवित गराउँछ त्यही चिजलाई छेक्ने अनि त्यसले हामीलाई बचाउँछ भनेर भन्ने। अनि यसको लागि पढ्नुपर्छ र भनेपछि मास्क लाउनु भएन। मास्क अब जसले चाहिँ आफूलाई मृत्युको मुक्तिर धकेल्ने हो उनीहरूले लगाउने हो। अब त्यही गर्नुको लागि पो राज्यले हामीलाई लगाउन लगाएको, बाध्य गराएको। उनीहरूलाई छिटो बिरामी बनाउनु पर्ने छ, छिटो टेरर गराउनु पर्ने छ। अब अरबौँ रुपियाँको उनीहरूलाई भ्रष्टाचार गर्नुपर्ने छ। एकै बिरामीको करोडौँ रुपियाँको बिल बनाउनु पर्ने छ। अब यो तपाईँहरूलाई थाहा छैन र मलाई सोध्ने कुरा हो र? थाहा नभएरै सोधेको टाइम। यत्रो चाहिँ घाम जस्तो छ रात दिन कुराहरू। हामीलाई अनि जनतालाई पनि थाहा हुनु पर्यो नि त, सर्वसाधारणलाई पनि। अब सेनिटाइजरको बारेमा भनिदिनुहोस्। सेनिटाइजर भनेको त अब एल्कोहल हो। त्यो त अब हातमा लगाउँदाखेरि कस्तो हुन्छ? त्यसको गन्धै कति खतरनाक हुन्छ होइन? अब यस्तै अब त अहिले एल्कोहलको चाहिँ क्वान्टिटी पनि त्यसमा बढाएको छ। अब हाम्रो हातमै यति शक्तिशाली हुन्छ हाम्रो हातमा कोही भाइरस आयो भने त त्यसै मारिदिन्छ नि हाम्रो हातले त। अनि भाइरसले हामीलाई मार्छ त। अनि भाइरसले मार्ने भइदिए बाटोमा चाहिँ अब जो रोडमा फोहोर खान्छन्, जो चाहिँ हामीले छुयो भने पनि हामीलाई एलर्जी हुन्छ। अब खोइ तिनीहरू मरेको त कहिले मरिसक्थे? कुकुरहरू खोइ मरेको? यो भाइरस त फेरि जनावरबाटै सर्ने भनेको होइन। खोइ त एउटा जनावर मरेको छ। यस्तो चाहिँ फ्रड झुट कुरालाई पनि अब यहाँ कति झुट बोलिराख्ने? यो त भनेपछि सेनिटाइजर र मास्कको काम भएन। जनताले सेनिटाइजरले हामीलाई आफूलाई घात गर्ने, हामीलाई नोक्सान गराउने, हामीलाई चाहिँ जुन यिनीहरूको चाहिँ प्रोपोगान्डा छ, षड्यन्त्र छ यो कोरोनाको मान्छेहरूलाई चाहिँ अब सिद्ध्याउने, अब त्यो खेलको लागि जति पनि यिनीहरूले प्रोटेक्टिभ मेजरहरू, इभन मोबाइल फोनमा जुन चाहिँ कलर टोनहरू आइरहेको छ त्यसले त हामीलाई त्रसित गराउने हो, आतङ्कित गराउने हो। आतङ्कले मान्छेलाई बचाउने हो कि मार्ने हो? हटफेल भएर मर्छ मान्छे तनावले गर्दाखेरि। अब त्यस पछाडि अब मास्कले के गर्छ त? मास्कले त अब चाहिँ सम्पूर्ण चाहिँ कार्बन डाइअक्साइड भित्र लिएर चाहिँ त्यसैले हामीलाई चाहिँ खतम गर्ने। अब त्यस्तो कुरा पनि चाहिँ भन्नुपर्ने छ। क्वारेन्टाइन त्यो यमलोकमा तँलाई कोरोना लाग्यो भनेर क्वारेन्टाइन भए भित्र कोचेपछि अनि डरले बचेर आउँछ, त्यो बाँच्छ। अनि कोही एकतिर कोरोना लगाएपछि मरिहाल्छ भन्ने, अर्कोतिर चाहिँ क्वारेन्टाइनमा लगेर कोच्ने अनि बाँच्छ त्यो कोही। यहाँले त खुलेआम एचआइभी पनि छैन, कोरोना पनि छैन भन्दै हिँड्नु भएको छ। तपाईँसँग सबुत प्रमाण चाहिँ के छ? पहिलो सबुत भनेको त अब यो जुन चाहिँ एलोपेथिक सिस्टम हो, अब त्यो जम्स थ्योरीमा आधारित छ। उसले ब्याक्टेरिया र भाइरसले मान्छेहरूलाई रोगी बनाउँछ अनि त्यसै कारणले उनीहरूको मृत्यु हुन्छ भन्ने कुराहरू लिएर आइरहेको छ। अब यो 250 वर्ष अगाडिबाट चाहिँ स्थापित भएको हो। अनि त्योभन्दा अगाडि त मान्छेहरू सब मरिहालेका थिए। एलोपेथिक सिस्टम आएपछि मात्र हामी बाँचेको हो नि त। ओके, त्यहाँभन्दा अगाडि त कोही बाँचेको छैन होइन यो धरतीमा। त्यसो भन्नु पनि मिल्दैन होला। यस, त्यसो भन्न मिल्दैन भने भाइरस र ब्याक्टेरियाले कसरी चाहिँ अनि त्यहाँबाट हामीलाई मार्छ त? भाइरस र ब्याक्टेरिया भनेको त यो धरतीमा मान्छे आउनुभन्दा अगाडि आएको हो नि त। मान्छेहरू सम्पूर्ण यो धरतीबाट समाप्त भइसकेपछि भाइरस र ब्याक्टेरिया यहाँ चाहिँ रहन्छ। अब उनीहरूले हामीलाई मार्ने भइदिएपछि हामी कसरी जीवित रह्यौँ आजसम्म? समय सँगसँगै हावा परिवर्तन भएको छ, खानपान परिवर्तन भएको छ, त्यो कारणले पनि हामीलाई अलि धेरै अट्र्याक्ट गर्ने हो कि मेरो बुझाइ? खानपानले गर्दाखेरि भित्र फोहोरहरू जम्छ। ओके, अनि त्यो फोहोरले शरीरको सिस्टममा डिस्टर्ब गर्ने हो। यदि जहाँ फोहोर छ त्यहाँ चाहिँ भाइरसहरू ब्याक्टेरियाहरू त्यहाँ आउँछन् उनीहरू। अब कुनै पनि फोहोर भएको ठाउँमा कीटाणुहरू हुन्छन्।
अनि त्यो 4 भएको ठाउँमा भाइरस आउने या भाइरसले पहिला आक्रमण गरेर चाहिँ हामीलाई 4 आउने हो, पछि जुन ठाउँमा 4 छ त्यहाँ पो भाइरस आउने हो। अनि मेरो बडीमा 1 करोड भाइरस हाले पनि मलाई के हुने? अनि भाइरसले के खाने हो, के बेटर खाने हो र मेरो बडीमा? त 4 खानलाई आउने हो नि। अनि कसरी भाइरसबाट हामी मृत्यु हुने? अनि यो एलोपेथी सिस्टम आउनुभन्दा अगाडि मान्छेको आयु कति हुन्थ्यो? 150 वर्ष, 200 वर्ष, 250 वर्ष बाँचिरहेका थिए। भनेपछि त तपाईले त यो सिस्टमै पो ठीक छैन, एलोपेथिक यो सिस्टम विश्वले मानिरहेको सिस्टमलाई यो सिस्टम छैन भन्ने अधिकार चाहिँ तपाईलाई कसले यो सिस्टम बन्द भयो भनेपछि 90% रोगहरू त त्यसै बन्द भइहाल्छन्। 50,000 भन्दा बढी त रोगहरू चाहिँ उनीहरूले चाहिँ उनीहरूको रोगहरूको नाम छ। उनीहरूले मान्छेलाई रोगी मात्रै बनाउने अनि ठिक कहाँनिर गर्छन्? कुन चाहिँ रोगलाई ठिक गर्छन्? ल एउटा रोगको नाम लिएर मलाई भन्नुहोस् न त। डायबिटिज उनीहरूले ठिक गर्छन्? ठिक गर्छु भनेको छन्? छैन। दबाउने काम चाहिँ गर्छन् हैन, उनीहरूले ठिक हुन्छ पनि भनेको छैन, ठिक गर्छु पनि भनेको छैन। अनि ब्लड प्रेसर उनीहरूले ठिक गर्छन्? गर्दैन। गर्छु भनेको छ? छैन। अनि के दम ठिक गर्छु भनेको छ? छैन। अनि के थाइरोइड ठिक गर्छु भनेको छ? छैन। तपाई सक्नुहुन्छ यिनीहरू ठिक गर्न? यिनीहरू के ठिक गर्नु पर्यो? त्यो त आफै ठिक भइहाल्छ उनीहरूले छोडिदिएपछि। उनीहरूले भनेर पो बिरामी हुने हो त। अनि बिराम हो त्यो के ठिक गर्नु पर्यो? दबाई छोडिदिए ठिक भइहाल्यो नि। मैले त हजारौँलाई ठिक गरिदिएको छु, दबाई बन्द गराइदिएको छु। मसँग भेटेकै दिनबाट मैले दबाई बन्द गराइदिएको छु। अनि त्यो दबाईले ठिकै हुँदैन भने चाहिँ दबाई खानुपर्ने कारण के हो? त्यस्तै कुरा तपाईले एचआईभी को कुरा निकाल्नु भएको के छन् तथ्य र प्रमाण चाहिँ? कोरोना पनि छैन भन्नु भएको छ, त्यसो हो भने यो विश्व किन ठप्प भयो? एचआईभी पनि छैन भन्नु भएको छ। समग्रमा तपाईले भाइरसले हामीलाई मार्दैन नै भन्नु भएको छ। तपाईसँग भएका तथ्य प्रमाण के छन् हामीलाई बताइदिनु। अनि एउटा सामान्य कुरा, अब यो कुराहरू धेरै लामो छ। अब यो धेरै कुराहरू चाहिँ सबै अहिले सबै क्लियर गर्नलाई इट टेक्स भेरी लङ टाइम हैन। तर एउटा भाइरसको कुरा मात्रै के रे चाहिँ एचआईभी को कुरा मात्रै म गर्छु। यो कुराले चाहिँ अब धेरै ठुलो सबैले सजिलै बुझ्न पनि सक्छन्। एचआईभी एचआईभी भनेको एउटा भाइरस, त्यो भाइरसबाट एड्स हुन्छ अनि एड्स लागेपछि मान्छे मर्छ भनेर 1984 मा डाक्टर रबर्ट गेलो भन्ने नेशनल हेल्थ इन्स्टिट्युट अमेरिकाको नेशनल हेल्थ इन्स्टिट्युटमा एम्प्लोइ काम गर्ने एउटा डाक्टरलाई रिसर्च गर्न लगाइयो। उसले गरेको होइन कि एचआईभीबाट एड्स हुन्छ भनेर रिसर्च गर्न लगाइयो। अनि त्यो रिसर्च गर्न लगाएपछि उसले चाहिँ एउटा लक मन्टेग्नर भन्ने को चाहिँ भाइरस चोरेर उसले यो रिसर्च गरेको भनेर लक मन्टेग्नरले उसलाई ब्लेम लगायो। लक मन्टेग्नरले के गरेर राखेको त एचआईभीबाट एड्स हुँदैन भन्ने चाहिँ रिसर्च गरेर राखेका थिए। तर उनले त्यही भाइरस चोरेर चाहिँ अनि एचआईभीबाट एड्स हुन्छ भनेर उनले रिसर्च गर्ने उनी प्रोजेक्टमा फिट थिए, उनी योजनाबद्ध थिए। तर चाहिँ उनले चाहिँ एचआईभीबाट एड्स हुन्छ भनेर आफ्नो हाइपोथेसिस त्यहाँ चाहिँ अब चाहिँ अनुसन्धान पत्र तयार गरे। अब यतातिर चाहिँ लक मन्टेग्नरले एचआईभीबाट एड्स हुँदैन भनेर सेम इयरमा नै उनले आफ्नो रिसर्च पत्र तयार गरे। ओके, त्यहाँ एचआईभीबाट एड्स हुन्न भन्ने कुरा पनि त्यहाँ प्रमाणित भइसक्यो, एचआईभीबाट एड्स हुन्छ भन्ने कुरा पनि प्रमाणित भइसक्यो। अब कसलाई मान्ने? तर मान्ने कसलाई भयो त? एचआईभीबाट एड्स हुन्छ भन्ने कुरा। किन? यो त योजनाबद्ध तरिकाले एउटा प्लान्ट गरेको चिज थियो र 35 वर्षसम्म अनवरत रूपमा चाहिँ मान्छेलाई एचआईभीबाट एड्स हुन्छ भन्दै 4 करोड मान्छेको हत्या भयो। 4 करोड मान्छे एचआईभी को नाममा मारियो। हत्या, मरेका हैनन्, हत्या भयो। उनीहरूले चाहिँ प्लानिङ अन्तर्गत चाहिँ मारे। अब त्यहाँ एचआईभीबाट एड्स हुन्न भन्ने लक मन्टेग्नरले पछि गएर त्यसैमा नोबेल प्राइज पाए। जसले जुन विषयमा अनुसन्धान गरेका थिए त्यो विषयमा उनले विश्वकै सबभन्दा सम्मानित पुरस्कार पाए एचआईभीबाट एड्स हुन्न भन्ने कुरामा। तर एचआईभीबाट एड्स हुन्छ भनेर यहाँ 4 करोड मान्छेको हत्या भइसक्यो। अनि व्हाट इज दिस? अनि के हो मोडर्न मेडिकल साइन्स, एलोपेथिक सिस्टम, अनि के हो भाइरस, अनि के हो डाक्टरको काम? यही हो। 4 करोड मान्छेहरूको चाहिँ हत्या भइसक्यो तर एकजनामा पनि एचआईभी को भाइरस भेटेको छैन। कस्तो कुरा हो त? अनि एचआईभीबाट एड्स हुने, एड्सबाट 4 करोड मान्छे मर्ने तर एकजनामा पनि एचआईभी को भाइरस नभेटिने, अनि के हो त? अब त्यो कुरा चाहिँ पछि आएर चाहिँ यो डाक्टर विश्वरूप राय चौधरीले यो बुक 2018 मा लन्च गरे दिल्लीको गाजियाबादमा। विश्वरूप राय चौधरीको अहिले अन्तर्वार्ताहरू पनि आइरहेको छ। यस, डाक्टर विश्वरूप राय चौधरी। अब उनले चाहिँ यहाँ के भनेको छन् भने एचआईभी इज द ग्रेटेस्ट लाई अफ 21st सेन्चुरी, 21औं शताब्दीको सबैभन्दा ठुलो झुट भनेर चाहिँ यो किताब चाहिँ उनले लन्च गरे। र त्यसमा उनले चाहिँ च्यालेन्ज गरेका थिए
कि एचआइभीबाट एड्स हुन्छ भनेपछि त 4 करोड मान्छे त तिमीहरूले मारिसक्यौ, अझ पनि करोडौँ मान्छेहरू एचआइभीका चाहिँ पेसेन्टहरू छन्, एचआइभी एड्स भइराखेका छन् नि त, उनीहरूसँग त एचआइभी छ। अब ब्लड चाहिँ अब चाहिँ हामीलाई अब ब्लडबाट त्यो सर्छ भनेर भनिएको छ भने उनीहरूको ब्लड निकालेर मलाई चाहिँ इन्जेक्ट गर, अनि त्यहाँ त एचआइभी भाइरस त मेरो बडीमा पनि आउने भयो, प्लस अब म मर्ने पनि भएँ भनेर होल मेडिकल साइन्सलाई उसले च्यालेन्ज गर्यो। टोइलेट रुमभित्र गएर चाहिँ त्यो भनेको होइन नि, उसले त पुरै चाहिँ प्रेस कन्फरेन्स गराएको थियो, त्यहाँ त प्रेस मिट थियो, त्यहाँ त अब चाहिँ हजारौँ चाहिँ मान्छेहरूको भिड थियो, हजारौँ त गाडीहरू मात्रै चाहिँ त्यो रोड जाम थियो, 1 किलोमिटर जति त रोड जाम थियो। मैले त्यो एटेन्ड गरेको थिएँ त्यो। तपाईँले एटेन्ड गर्नुभएको थियो? यस। भनेपछि भेटघाट तपाईँको राम्रो छ? यस, बकाइदासँग छ। यो बुक नै मैले चाहिँ त्यहीँबाट चाहिँ लिएको हुँ। उहाँसँग फिजिकल्ली 2 चोटि मेरो भेट भएको छ। अर्को इन्टरनेसनल कन्फरेन्स थियो जसमा चाहिँ त्यसको टपिक नै थियो इन्डो मोडर्न मेडिकल साइन्स, इन्डो मोडर्न मेडिकल साइन्स भनेर चाहिँ टपिकै त्यही थियो। भनेपछि उनी त जस्तो नाम छ त्यस्तै चाहिँ उनको काम छ, नाम पनि विश्वरूप, काम पनि त्यस्तै गरेका छन्। त उनको कसरी त्यस्तो चाहिँ नाम अनुसारको के काम गर्यो त भन्दा उनी 4 वर्षको उमेरमा उनको चाहिँ मुटुमा प्वाल परेको रहेछ। अब मुटुमा प्वाल परे गएपछि कस्तो हुन्छ त, कति टेरर हुनुपर्छ, डक्टर कहाँ गएपछि के भन्छन्, अब त्यहाँ त हिँड्नु पनि भएन, अलिकति हिँड्दा हिँड्दै पनि मर्न सक्छ त्यहाँ। अब त्यस्तो कुराहरू आइसकेपछि तुरुन्त उसलाई सर्जरी गर्नुपर्ने भयो। तर अब कोही उनको त्यस्तै मान्छेहरू थिए जो यो नलेज थियो होला, जुन आज उनले त्यहाँ त्यसैको एडभोकेसी गरिरहेका थिए। तर उनले त्यहाँ त्यो अपरेसन गर्न छोडेर, उनले कुनै चाहिँ त्यसको लागि मेडिसिन प्रयोग गर्न छोडेर आफ्नो चाहिँ एक्सर्साइजहरू, कुनै योगासनहरू गर्नुभयो होला। गर्दा गर्दा उनले चाहिँ अनि यो पुसअप डिप्स लगाउने एउटा नर्मल मान्छे, बलियो मान्छेले वर्ल्ड रेकर्ड राखेको थियो 1 मिनटमा 130-40 चोटि चाहिँ उसले चाहिँ डिप्स गर्ने। तर यिनले चाहिँ 1 मिनटमा 198 टाइम्स चाहिँ डिप्स लगाएर त्यो मुटुमा प्वाल परेको मान्छे, अब अलिकति बोल्यो भने अलिकति फास्ट हिँड्यो पनि मर्न सक्छ भनेको मान्छेले संसारकै सबैभन्दा चाहिँ बडी डिप्स लगाएर सबैभन्दा मोस्ट स्ट्रङ्गेस्ट मान्छे चाहिँ अब भएर उसले देखाइदियो। ओके, वर्ल्ड गिनिस बुकमा चाहिँ उसले चाहिँ रेकर्ड राखेको छ। अब अर्को फेरि उनले चाहिँ मेमोरी सबैभन्दा बढी चाहिँ 1 मिनटमा सबैभन्दा बढी मेमोराइज गर्ने, वर्ड मेमोराइज गर्नेमा पनि वर्ल्ड रेकर्ड राखेका छन्। 2 सब्जेक्टमा उनले वर्ल्ड रेकर्ड गिनिस बुक अफ वर्ल्ड रेकर्डमा उनले रेकर्ड राखेका छन्। अनि त्यस पछाडि उनीले डायबिटिज त 72 आवर्समा ठिक गरिदिन्छन्, 72 आवर्स। ओके, अनि लाखौँ मान्छेको रोग ठिक गरिसक्यो उनले। अब यस्तो किताबहरू त उनले चाहिँ 25-30 वटा चाहिँ किताबहरू लेखेका छन्। त्यो फेरि लेखेर घरमा थन्क्याउने होइन, ऊ त व्यापक रूपमा चाहिँ यही एउटा किताब त म 5-6 हजार पर्छ युरोपियन कन्ट्रीमा यो बुकलाई। उनले चाहिँ 100 रुपियाँमा इन्डियामा चाहिँ अब यसको अरू कसैले बिक्री गर्छ, अनि 100 रुपियाँ आइसीमा। अब यो इङ्ग्लिसमा हो, अब हिन्दी भर्जन पनि छ यसको। अब अहिले यहाँ यो अनलाइनमा डाउनलोड गऱ्यो भनेपछि फ्री डाउनलोड छ यो, त्यसरी पढ्न सकिन्छ। अब त्यस पछाडि उनले फेरि यो कोरोनाको केसमा करिब कहिले यो लकडाउन हुनुभन्दा अगाडि नै उनले चाहिँ होइन बुक लन्च गरेका थिए होइन। कोरोना द बिगेस्ट, कोरोना भनेको चाहिँ अब बिगेस्ट स्क्याम अफ दिस मिलेनियम भनेर चाहिँ यो सहस्राब्दीकै सबैभन्दा ठुलो चाहिँ अब स्क्याम हो भनेर उनले त्यो बुक लन्च गरेका थिए। त्यो अराउन्ड 1200 पेजको थियो, 1200 पेजको। अब एभ्री डे त्यसमा चाहिँ केही कुराहरू थप्दै जाँदाखेरि त्यो 1500 पेज जति भइसकेको थियो पछि होइन। त आजभोलि त मलाई थाहा छैन त्यसको बारेमा, त्यस बेला चाहिँ मैले हेर्दाखेरि 1500 पेजसम्म भइसकेको छ भन्ने कुरासँग मैले त्यसको बारेमा थाहा पाएको थिएँ। अब त्यसमा यो सबै कुरा उनले लेखेका थिए, कोरोनाको बारेमा के छ यिनीहरूको प्लान, के गर्दैछन्, अब सबै कुरा यो योजनाबद्ध भएको कुरा, यो कुनै आएको यो भाइरसले आयो महामारी चलेको कुराहरू होइन, यसको पछाडि त 20औं वर्षदेखि उनीहरूको अभ्यास। अब त्यो बुकमा सबै कुराहरू उनले चाहिँ उल्लेख गरिदिएका छन्। अब यो कोरोना भनेको के हो, कसरी चाहिँ के गेम खेल्दैछन्। त्यस पछाडि आएर अहिले नाइस भन्ने एउटा चाहिँ उनले चाहिँ एउटा बुक लन्च गरेका छन्। त्यसमा कोरोनाको पेसेन्टलाई कसरी ठिक गर्ने, 3 दिनमा चाहिँ ठिक गर्ने चाहिँ उनले चाहिँ फेरि केही नभए नि 25-30 हजार मान्छेहरू उनले ठिक गरिदिइसके कोरोना लागेका। यस होइन, त्यसमा फेरि सामान्य चाहिँ अब त्यो के अरे चाहिँ भाइरस मात्र सङ्क्रमण भएको केही नभएका मान्छेहरू नि एकदम सिभियर केस भएकाहरूलाई पनि त्यहाँ ठिक गरेका छन्।
र त्यो बुक लगेर जुन चाहिँ कोरोनाको बारेमा उनले लेखेको बुक थियो, डाक्टर हर्षवर्धन त्यस अब भाजपाको नेता हुनु, उनी स्वास्थ्य मन्त्री थिए के थिए, अनि त्यसलाई उहाँलाई चाहिँ यो लकडाउन गर्नुभन्दा अगाडि नै त्यो बुक लगेर उहाँले दिनुभयो। अनि त्यो बुक लगेर दिनुको साथसाथै उहाँले जति पनि कोरोनाका पेसेन्टहरू छन् मलाई दिनुहोस् र म एकजनालाई पनि मर्न नदिएर सबलाई बचाइदिन्छु भनेर भनेका थिए। अनि उनीहरूलाई के बचाउने मान्छे चाहिएको छ र? उनीहरूले बचाउने मान्छे खोजेका छन् र? बचाउने मान्छे खोजेको रहेन रहेछ। बचाउने मान्छे खोजे अब यो काम गर्छन्, यस्तो कुकृत्य, यस्तो चाहिँ अब चाहिँ अपराध गर्छन्, यस्तो आतङ्कवादी क्रियाकलाप, मान्छेलाई करोडौँ मान्छे मारिदिने यत्रो योजनाहरू गरिराखेका छन्। करोडौँ मान्छे मर्ने यो चाहिँ वातावरण क्रिएट गरेको छैन? घरभित्र थुनेर हामीलाई हिँड्न नदिएर, खानै नदिएर, अनि हामी बाँच्ने हो यसले? उनीहरू त त्यो त केही पनि गरेन। पछि तिनी डाक्टर हर्षवर्धन फेरि WHO को चाहिँ भाइटल पोस्टमा उनी सेलेक्ट भएर गए र तिनी मान्छे नै त्यहाँ गयो भनेपछि त उनको त डाइरेक्ट साँठगाँठ WHO सँग रहेछ। त उनले विश्वरूप रहे चौधरीलाई त्यहाँ हतियार राख्ने, उनलाई ट्रिटमेन्ट गर्न दिने भन्ने कुरो आयो त? आएन। उनीहरू त यो टिमभित्रै रहेछ। अब त्यो कुरा त साबित भएर आयो नि त। अहिलेसम्म उनीहरूले इन्डियामा त्यही कामहरू गरिरहेका छन्। अब नेपालमा चाहिँ हाम्रो आयुर्वेदिक डाक्टर हुनुहुन्छ टिमिल सेना होइन, उहाँले चाहिँ अब हजारौँ मान्छेहरूलाई ठिक गरेर राख्नु भएको छ। अनि ठिक गर्ने मान्छे चाहिएको छ छैन होइन? अब यहाँ म निको पार्छु भनेर पनि धेरैजना चाहिँ आयुर्वेदिक डाक्टरहरूले पनि भनिरहेका छन्। नेपालमा सरकार समक्ष बिन्ती पत्र पनि चढाइरहेका छन्, तर सुन्नेवाला छैन सरकार। तपाईँ चाहिँ निको पार्नुहुन्छ कि हुन्न कोरोना लागेका बिरामी? कोरोना लागेको बिरामीलाई निको पार्नु पर्ने के छ? 2 करोड चाहिँ कति 40-50 लाख लागेको भनेर भनेको छ। 1 करोड 65 लाख अनि ठिक भएर गइसके। अनि कसले ठिक गर्यो भन्दाखेरि आफै ठिक भएर गयो। अनि आफै ठिक भएर जानेलाई अनि रोग भन्छ? यो रोगै होइन भनेपछि तपाईँ यदि कोही चाहिँ लाग्यो भनेर आयो भने चाहिँ तपाईँ निको पार्न सक्नुहुन्छ? होइन, लाग्यो भनेको के हो त? अनि त्यो कोरोना तपाईँलाई भन्छन्, कोरोना तपाईँको बडीमा पन्छ, मेरो बडीमा पन्छ, उहाँको बडीमा पन्छ। अनि के लाग्ने पनि के त्यो अमेरिकाबाट आएर यहाँ लाग्ने हो र? त्यो 24 आवर्स हामीहरूसँग हुन्छ नि। अनि कहाँबाट लाग्ने हो त्यो? अनि त्यो लागेर के हुने हो त्यो? त्यसलाई डिटेक्ट गर्नुपर्ने कारण के? अनि एउटा मात्र कोरोना भाइरस छ र हाम्रो बडीमा? करोडौँ भाइरसहरू छन्। भाइरसले बडी बनेको छ। 24 घन्टा हामी भाइरससँग, अरबौँ भाइरससँग चाहिँ हामी बसिरहेका छौँ। अनि किन डिटेक्ट गर्ने? एउटा मात्र भाइरस छ र डिटेक्ट गर्नलाई? अनि कोरोनाले मार्यो भनेर प्रुभ गर्न सक्छ कसैले? त्यो मृत्यु भएको मान्छेको बडीमा त हजारौँ त्यहाँनिर जहाँनिर तिनीहरूले जुन स्वाब गरे त्यही स्वाबमा त हजारौँ अरू भाइरसहरू छन्। अनि त्यो कोरोनाले मारेको हो? मरेको मान्छे कोरोनाले मरेको हो त्यो? अब त्यही भनेर रिपोर्ट देखाउँछन् त। त्यो डाक्टरले मारेको हो कि तिनीहरूले दिएको मेडिसिनले मारेको हो कि? त्यो कुरा त प्रमाणित छ। उनीहरूले दिएको मेडिसिनले मरेको प्रमाणित छ। उनीहरूको कारणले मरिरहेको प्रमाणित छ। उनीहरूको कारणले त अहिले त 140-50 जना कोरोनाले मर्यो भनेर उनीहरूले देखाएका छन्। अब त्यो त घाम जस्तै छर्लङ्ग भइसक्यो। अब प्रधानमन्त्रीज्यूले भन्नुभएको छ यहाँ त चाहिँ WHO ले जे भनेको छ त्यो अनुसार पो यहाँ त मान्छेहरूको त्यो रेकर्ड राखेको, यहाँ त कोही पनि मरेको छैन। WHO ले जेबाट मरे पनि त्यही लेख है भनेर भनिसकेको त द्याट इज द कानुन। त्यो त प्रधानमन्त्रीले स्पष्ट रूपमा कानुन हो। त्यो प्रधानमन्त्रीले चाहिँ भनेको त्यो कानुन हो भनेपछि अब त्यहाँ कोरोनाले कोही मर्यो भन्ने कुरा हामीले विश्वास मान्छौँ? मान्ने कुरै भएन। तर उनीहरूले चाहिँ कति मान्छे मारिसके? यहाँ 3000 मान्छेले आत्महत्या गरिसके। आत्महत्या दुरुस्सान खोइ यो के हो? यो आतङ्कवाद हो कि अब यो चाहिँ महामारी हो? यसलाई महामारी भन्छ। 1 करोड 2 करोड चाहिँ 40 लाख मान्छेहरू सङ्क्रमित भएको भन्ने, अनि 1 करोड 65 लाख मान्छेहरू बिना औषधिको ठिक भएर चाहिँ जाने मान्छे। तिनीहरू मान्छे होइनन् 1 करोड 65 लाख कि एकजना हो त्यो 1 करोड 65 भनेको? अनि बाँकी रहेका 99% फेरि माइल्ड केस भनेको के हो? तपाईँ र म जस्तै केही भएको छैन, जबरजस्ती तिमीहरूलाई कोरोना लागेपछि मरिहाल्छ भनेर राखेका उनीहरू पनि 99% ठिक भएर जाने हो। 1% मात्रै त्यसमा सिभियर केस छन्। ती भने कोरोना भाइरस सङ्क्रमित भनेर उनीहरू जबरजस्ती राख्यो मात्रै हो। उनीहरू त विभिन्न क्रोनिकल डिसिजबाट चाहिँ पहिलेदेखि प्रि एक्जिस्टेन्ट डिसिजबाट त्यहाँ पीडित मान्छेहरू हुन्। एकदमै गाह्रो स्थितिमा कसैको किडनी फेल भएका, कसैको चाहिँ हार्टको प्रब्लम भएका, कोही क्यान्सरका पेसेन्टहरू, उनीहरूलाई राखेर अनि कोरोनाले मर्यो भनेर भन्यो।
भनेपछि सर्वसाधारण त डराएका छन् नि त। अब हजुरको एउटा हामीले बुझाउँला, हजुरले बुझाउन सक्नुहोला, बुझ्न सक्नेलाई जो सर्वसाधारण घरभित्र बसिरहेका छन् उनीहरू त कोरोना हुन्छ भनेर डराएका छन् नि बेसरी। मैले उहाँहरूको लागि सोधिरहेको छु कि उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त? जो सर्वसाधारण छन्, अहिले काम गरेर बेलुकी खाना खान चाहन्छन्, त्यो अवसर पनि अहिले त पाएका छैनन्, उहाँहरूलाई के भन्नुहुन्छ त कोरोना? होइन, त्यो त अब उहाँहरूले डराउनु पर्ने कारण केही पनि छैन, किनभने यो त पोहोर साल पनि थियो, परार साल पनि थियो। अनि पोहोर साल के भएको थियो त? यो बेला के गरेको थियो त? हामी मरिसकेका थियौँ आत्महत्या गरेर कोरोनाले भनेर। परार साल मरिसकेका थियौँ। यो त चाहिँ अब चाहिँ करोडौँ वर्षदेखि चाहिँ यिनीहरू चाहिँ छन्। अनि हामी कहिले पऱ्यौँ? अहिले त राज्यले आतङ्क मचाइरहेको छ, राज्यसँग पो कसरी बच्ने भन्ने कुरा आज। अनि कोरोनाले के गरेको छ र मर्ने हामी? उनीहरूले डराउनु पर्ने, कोरोनासँग डराउनु पर्ने केही पनि कारण छैन। राज्यले जबरजस्ती मारिरहेको छ, यसको विरुद्धमा त हामीले प्रतिकारमा उत्रिनुपर्छ। उनीहरू जबरजस्ती कामै गर्न नदिएर चाहिँ अब सम्पूर्ण बाँच्ने अधिकारबाट चाहिँ हामीलाई चाहिँ वञ्चित गरेर मास्क लगाएर जबरजस्ती सास पनि फेर्न समेत चाहिँ वञ्चित गराइसक्यो भनेपछि अझ पनि हामी चाहिँ बेकुफ भएर बसिराख्ने? यत्रो मान्छे चाहिँ अब चाहिँ 4-5 हजार मान्छेले आत्महत्या गरिसके, लाखौँ मान्छे अब चाहिँ 1-2 महिना यस्तै रह्यो भने लाखौँ मान्छेले आत्महत्या गर्छ। अनि के हामी यस्तै मरेर बसिराख्ने? उनीहरू चाहिँ अरबौँ रुपियाँ चाहिँ लुटेर दैनिक चाहिँ भ्रष्टाचार गरेर सारा अलिकति रहेको पनि हाम्रो पैसाहरू त्यो पनि लुटेर चाहिँ केही बाँकी राखेका छैनन्। अब कोरोना टेस्ट गराऊ भनेका छन्, अनि एकचोटि टेस्ट गराएर हुन्छ फेरि, अनि एकचोटिमा पोजिटिभ आयो भने के गर्ने? फेरि अर्कोचोटि पनि पोजिटिभ आयो भने के गर्ने? अर्कोचोटि गर्ने। अनि हामीसँग 5,000 रुपियाँ छ, मसँग 5,000 रुपियाँ छ। आज 4 महिना भइसक्यो, मसँग त 1 रुपियाँ पनि छैन नि। अनि मैले कहाँबाट चाहिँ बाँध्ने, कसरी बाँध्ने? अनि हामीलाई त निरीह बनाएर हामी त त्यत्तिकै आफै मर्न लागिरहेका छौँ। अनि यस्तै मरेर बस्ने हो। कमसेकम अहिले चाहिँ प्रतिकारमा उत्र्यो भने त अलिकति हामीसँग चाहिँ बल छ। अब 1-2 महिना पछि त आफै परिहाल्छौँ, के लड्न जाने? अनि उनीहरूले चाहिँ कसले कोरोनाबाट डराउनु पर्ने त 1 रौँ बराबरको पनि केही छैन। किनभने पोहोर साल त हामीसँग कोरोना थियो, हामी कसरी बाँच्यौँ? अहिले कस्तो थियो, अहिले 2 वर्ष अगाडि कस्तो थियो? यो त एभ्री इयर थियो। त्यही भएर कोरोनासँग डराउनु पर्ने नाम मात्र यिनीहरूले कोरोना दिएको। यो आतङ्कवाद हो भनेर त्यो त विश्वभर छर्लङ्ग भइसक्यो। 50औँ लाख मान्छेहरू चाहिँ अब फिल्डमा उत्रेर चाहिँ प्रदर्शन गरिराखेका छन् भनेपछि अनि अब यही कुराको पछाडि चाहिँ अनि फेरि कोरोनाको विरुद्धमा प्रतिकारमा पो उत्रिने हो त अब।